आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार। जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। जीवन विज्ञानका केही श्रृङ्खला यता हामीले विशेष गरी नेतृत्व क्षमता विकासका विषयमा संवाद गरिरहेका छौँ। त्यसमा पनि विशेष गरी एउटा यस्तो अवधि, कालखण्ड अथवा करियरका बिचमा अथवा उमेरको एउटा मध्यबिन्दुमा आइपुग्दाखेरि एउटा सङ्कट आइपर्छ। मैले गरिरहेको पेसा ठिक छ कि छैन, त्यस पछाडि ऊ ठिक छ कि छैन भन्ने बिन्दुमा पनि पुग्दैन, तर ऊ सन्तुष्ट हुँदैन, जसलाई मनोविज्ञानको भाषामा मिड लाइफ क्राइसिस भनेर भनिन्छ। त्यही विषयबाट विषय प्रवेश गरेर हामी संवाद गरिरहेका छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ। हरिओम। मिड लाइफ क्राइसिसको विषयमा संवाद गर्दा अघिल्लो श्रृङ्खलामा तपाईँले बाल अवस्थामा आफूसँग समय हुन्छ तर घडी हुँदैन, तर अहिले घडी त्यो पनि एकदमै सोफिस्टिकेटेड घडी छ तर समय छैन भन्ने कुरालाई चाहिँ जीवनको कालखण्डसँग जोडौँ। हामीले भन्ने गर्छौँ कि सानो उमेरमा अथवा युवा उमेरमा हामीसँग समय पनि छ, ऊर्जा पनि छ, तर पैसा छैन। त्यस पछाडि एउटा मध्यकाल हुन्छ जति बेला ऊर्जा पनि हुन्छ, पैसा पनि हुन्छ, तर समय हुँदैन। र जीवनको उत्तरार्ध यस्तो आउँछ जति बेला पैसा हुन्छ, समय हुन्छ, तर ऊर्जा हुँदैन। यो विडम्बनालाई हामीले आत्मसात गर्ने कि त्यसलाई बदल्ने? यो विडम्बनाले हामीलाई महत्त्वपूर्ण पाठ सिकाउन सक्छ। कुनै पनि दुर्घटना जीवनमा जब घटित हुन्छ, कहीँ पनि म असफल हुन्छु भने त्यो बिन्दु हो जब मैले आफूमाथि काम गर्न थाल्नुपर्छ। सानामा अघि मैले अघिल्लो श्रृङ्खलामा मैले भनेको थिएँ, बाल्यकालमा हामीसँग समय थियो, प्रशस्त समय थियो, घडी थिएन। आज संसारको सबैभन्दा राम्रो घडी होला, ब्रान्डेड घडी होला, तर हामीसँग समय छैन। यो हुन्छ किनभने हामी बिस्तारै बिस्तारै हराउन थाल्छौँ के जीवनमा। हामी हराउँदै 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 जान्छौँ। यो हराउनुको पछाडि कारण छ। कारण के छ भने व्यक्ति काम गर्नमा यति व्यस्त हुन्छ नि, किन काम गरेको उसले सोच्ने मौका पनि पाउँदैन, फुर्सद पनि पाउँदैन। किन काम गरेको, कसका लागि काम गरेको र कहाँ पुग्न काम गरेको, यी तिनवटा प्रश्नको उत्तर व्यक्तिले निरन्तर खोजिराख्यो भने यो झन्झट हुँदैन थियो। अब हामीले गर्न के सक्छौँ भने नि, मान्छेले आफूलाई हेऱ्यो भने जब पनि यसरी हराउँछ, हराउने कारणमा अझ हामी गहिरो जाउँ। हामीसँग चारवटा कुरा छ हेर्नुहोस्। जीवन चारवटा अलग अलग स्तम्भले मिलेर बन्छ। जस्तो एउटा घर छ, बडा भवन मान्नुहोस्, जुन भवनमा चारवटा चाहिँ पिलर वा स्तम्भ छन्, ठिक त्यस्तै हो कि यो जीवन। एउटा त मसँग शरीर छ, दोस्रो शरीरभित्र मेरो मन छ, मनमताभित्र मेरो हृदय छ, भावनाहरू छन्, र चौथो यो भावनाभन्दा पनि भित्र मेरो चेतना छ। यो चारवटा कुराले मिलेर शरीर बन्छ, बडी, माइन्ड, इमोसन्स वा हार्ट र कन्सियसनेस भनिन्छ। शरीर, मन, भावना र चेतना। अब हामी शरीरका आवश्यकताहरू पूर्ति गर्न, मनका आवश्यकता पूर्ति गर्न दौडिरहेका हुन्छौँ, तर कतै हृदयको आवश्यकता पूर्ति गर्ने क्रममा हाम्रो चाहिँ ध्यान छुट्छ, परिवारसँग हामी फेरि जोडिन बिर्सिन्छौँ, साथीभाइहरूसँग जोडिन बिर्सिन्छौँ। म सफलताको दौडमा यसरी दौडिन्छु नि, एक्लै एक्लै म दौडिन्छु, त्यो दौड्दाखेरि शरीरसँग पनि मेरो सम्बन्ध हराउँछ, मेरो स्वास्थ्यसँग सम्बन्ध हराउँछ, मेरो मनको लागि मात्रै म दौडिन्छु, मेरो अहङ्कारको तृप्तिको लागि मात्रै म दौडिन्छु। अथवा यसो भनौँ, जस्तो एउटा मान्छेले कसका लागि गरिरहेछस् भन्दा उसले मेरो परिवार र मेरो छोराछोरीको भविष्यका लागि भन्छ, तर वर्तमानमा के गर्छ भन्दा छोराछोरीलाई डे बोर्डर्स अथवा बोर्डर्समा राख्छ, प्रशस्त पकेट खर्च दिन्छ तर भेट गर्दैन। उसलाई पैसा चाहिएछ, म अभावमा बाँचे, उसलाई अभाव नहोस् न, पैसा टन्न छ भन्छ, त्यस पछाडि ड्रग एडिक्ट बनाउँछ कि मोनोटोनस बनाउँछ कि आफूसँग विच्छेद भएको एकलव्य बनाउँछ। यहाँले बडो व्यवहारिक प्रकारले कुरालाई राख्नुभयो, म सहमत छु यहाँसँग। यो चाहिँ भन्ने बेलामा चाहिँ मान्छेले मेरो परिवारको लागि दौडेको छु भन्छ, तर बेमानी गरिरहेछ के, ऊ परिवारको लागि दौडेको छैन, आफ्नो अहङ्कारको तृप्तिको लागि मात्रै दौडेको छ। उसलाई केही पाउनु छ, एक्लो तपाईँको त्यो मनोवादमा भित्रको एउटा सोचमा व्यक्ति दौडेको दौडेछ। अब व्यक्तिले परिवारसँग अलिकति आफूलाई लगेर जोड्यो भने हृदयसँग आफूलाई लगेर जोड्छ, त्यसपछि अध्यात्मसँग जोड्यो, ध्यानसँग जोड्यो व्यक्तिले भने आफ्नो चेतनासँग लगेर जोड्छ। अब यो जुन बाल्यावस्थामा
समय छ तर घडी थिएन भन्ने जुन हामीले उपमा प्रयोग गरेका थियौँ, यो अवस्थालाई कहिले पनि जीवनमा तपाईँको चाहिँ जीवित राख्नको लागि हामीले चारवटा विषयसँग निरन्तर आफूलाई जोडिराख्यौँ भने त्यो समस्या हाम्रो जीवनमा आउँदैन। म एउटा अर्को उदाहरणले यो कुरालाई बार बार बुझाउँछु कि त्यो कुरा यहाँ पनि सान्दर्भिक हुनसक्छ। त्यो के हो भने नि 42-45 वर्षको उमेरसम्म हामी समय र स्वास्थ्य बेचेर पैसा किन्छौँ। हामी 42-45 वर्षको उमेरसम्म समय र स्वास्थ्य बेचेर पैसा कमाउन दौडिन्छौँ। समय बेच्छौँ, स्वास्थ्य बेच्छौँ र पैसा कमाउँछौँ। त्यो उमेरसम्म हामीसँग पैसा पनि प्रशस्त आउनसक्छ, तर समय र स्वास्थ्य दुइटै गुमिसकेको हुन्छ। त्यसपछि हामी जीवनभर पैसा बेचेर समय र स्वास्थ्य किन्ने प्रयास गर्छौँ, नसकेर मर्छौँ। त्यो त असफल प्रयास नै हुन्छ, असफल प्रयास भइ नै हाल्छ। त्यस कारणले अघि यहाँले भने चाहिँ निरन्तर हामीले आफूलाई खोज्नु जरुरी छ। र यो जुन शरीर, यो जुन मेरो जीवनका चारवटा अङ्गहरू छन्, चारवटा आयामहरू छन्, मेरो शरीर, मेरो मन, मेरो हृदय र मेरो चेतना, यी चारवटै कुराको सन्तुलन राख्न जरुरी छ। यी चारवटा कुरामा मैले सन्तुलन राख्न सकेँ भने जीवनको कुनै पनि क्षण म हराएँ बिलाएँ भन्ने अनुभव नै हुँदैन। व्यक्ति सदा सक्रिय हुन्छ, सदा ऊर्जावान हुन्छ। वर्तमानमै बाँचेन, वर्तमानमै तृप्ति भएन भने त त्यसको के अर्थ? तर मान्छेले अक्सर भन्ने गरेको सुनिन्छ, अपवादमा तपाईँले पनि भन्नुहोला, मैले पनि भन्नुहोला, यसलाई सामान्यकृत गरेर भन्दा, अब 5 वर्ष चाहिँ मजाले कमाइन्छ, अमेरिका गइन्छ अथवा कतार गइन्छ अथवा यहीँ पनि निरन्तर 24 घन्टा खटेर कमाइन्छ, त्यस पछाडि रिल्याक्स गरिन्छ भन्छ। त्यो सम्भव हुन्छ त? तपाईँले भने जस्तै स्वास्थ्य र समय बेचेर पैसा किनेको भने जस्तै हो। यो अर्को एउटा महत्त्वपूर्ण कुरा हो, किनभने हामीमध्ये अधिकांश जीवनमा यो सोच रहेछ कि मान्छेले के कल्पना गर्दो रहेछ भने, म चाहिँ 40-50 वर्षसम्म मरेर कमाउँछु, एउटा राम्रो घर हुन्छ, राम्रो व्यवस्था हुन्छ। अब घर पनि कसैले चाहिँ गाउँमा भन्ठान्ला, गाउँमा अरूको घरभन्दा राम्रो घर भन्ठान्ला, कसैले सहर भन्ला, कसैले काठमाडौँमै भन्ला, कसैले न्युयोर्कमा भन्ला, राम्रो घर हुन्छ, राम्रो गाडी हुन्छ, श्रीमान श्रीमती हुन्छ, परिवार हुन्छ, र घरको बाहिर ठुलो चौर हुन्छ, हरियो चौर। त्यो चौरमा एउटा चाहिँ पिङ माथि बसेर पिङमा म झुल्दै म पत्रिका पढ्छु आरामसँग, छेउमा मेरो कुकुर हुन्छ, अगाडि कफीको चाहिँ कप हुन्छ, यस्ता खालि परिकल्पना हामी जीवनमा बनाउँछौँ। तर जीवनको सत्य के हो भने मसँग आज जे छैन त्यो भोलि आउँदैन। र यदि त्यो कुरा भयो भने पनि त्यसले त्यो झन् कति ठुलो अपसाद दिन्छ भन्ने त उसलाई के थाहै हुँदैन। किनभने अघि मैले जुन भन्दै थिएँ नि, मसँग आज जे छैन त्यो भोलि कहिले पनि आउँदैन। त्यसकारणले आज मसँग के छ, मसँग यदि आज शान्ति छ भने त्यो उमेरमा गएपछि शान्ति बढ्छ र त्यो हरियो चौरको पनि मैले लाभ लिन सक्छु, त्यो कुकुरको पनि मैले आनन्द उठाउन सक्छु, र त्यो कफीको कपको, त्यो जो मसँग बस्छ झुल्ने बगैँचाको त्यसको पनि मैले आनन्द उठाउन सक्छु, लाभ लिन सक्छु। तर आज मसँग हृदयमा शान्ति छैन भने त्यो शान्ति मैले हराएँ, शान्ति मैले गुमाएँ, र परिवारसँगको सम्बन्ध मैले गुमाएँ, अथवा चाहिँ यो अर्को भाषामा जुन भाषा हामीले प्रयोग गरिरहेको थियौँ त्यो भाषामा भन्नुपर्दा नि, मेरो भावनासँग र मेरो चेतनासँग सम्बन्ध नै मेरो हरायो, त्यो दुइटासँग चाहिँ मेरो सम्बन्ध हरायो भने अब त्यो सम्बन्ध मैले त्यो बगैँचामा बसेर खोज्न सक्दिनँ, कहीँबाट आउँदैन। जीवनको यी जीवनमा यी चारवटा कुराहरू नि, जुन शरीर, मन र तपाईँको भावना अनि चेतना, यी कस्ता हुन्छन् भने प्रयोग गऱ्यौँ भने इलास्टिक जस्ता तन्किरहन्छन्, काम लाग्ने हुन्छन्, प्रयोग गरेन भने प्लास्टिक जस्ता हुन्छ, अथवा एउटा खुकुरी हतियार जस्तो भनौँ न, हो खिया लागिहाल्छ कि। जे कुरा मैले प्रयोग गरेँ नै मेरो खिया लाग्छ। मैले सानै उमेरमा ध्यान सिकिनँ, बुढेसकालमा गएर मैले ध्यान गर्न मलाई गाह्रो हुन्छ। अब मैले आफ्ना परिवारहरूसँग, साथीभाइहरूसँग एउटा हार्दिकताको, एउटा मैत्रीपूर्ण जुन एउटा भाव हुन्छ त्यो मैले बनाइराखिनँ जीवनभरमा भने, बुढेसकालमा अचानक मसँग पैसा आएपछि त्यो कसरी आउने? आउँदै आउँदैन। पैसाले त केही पनि कुरो किन्न सक्दैन नि। त्यो चाहिँ कस्तो हो भने, ओसो रजनीशको उदाहरण, तिमी एउटा सानो तलाउमा अथवा एउटा झरनामा नुहाउन सकेनौ भने विशाल महासागरमा त तिमी डुबेर मरिहाल्छौ नि, त्यसको के आनन्द हुन्छ र भने जस्तै। यो उदाहरण असाध्यै सान्दर्भिक छ यहाँ। त्यो मैले आजै सिक्नुपर्छ कि, भोलि मलाई शान्त बन्नु छ भने म आजै कसरी शान्त बन्ने हो त्यो मैले प्रारम्भ गरौँ। भोलि मलाई आनन्दित बन्नु छ, भोलि मलाई प्रभावकारी बन्नु छ भने भोलिको लागि मैले आज लगानी गर्नुपर्छ। आज भनेको कहिले? यो क्षण, यो क्षण। त्यस कारणले मैले भविष्यको बारेमा कल्पना गर्न सक्छु, म ठुलो बगैँचा हुन्छ, ठुलो घर हुन्छ, ठुलो व्यवसाय हुन्छ भने परिकल्पना गर्न सक्छु, तर त्यसको लागि म आजदेखि कर्म गर्न थाल्नुपर्छ। र जुन घडी मैले कर्म गर्न थाल्छु, मैले जे जे प्राप्त गर्न खोजेको हो
त्यो घडी त्यो क्षणदेखि मेरो नेतृत्व क्षमता जाग्न थाल्छ र मैले मेरो नेतृत्व क्षमतालाई कसरी जोगाउनु पर्छ भने हरेक दिन मैले नयाँ नयाँ आयाममा आफूलाई लिएर जाउँ, नयाँ अनुभव नयाँ चुनौतीहरू मेरो जीवनमा मैले ल्याउँ र म कहिल्यै पनि पुरानो भएको थकित गलित भएको अनुभव नगरौँ। त्यो अनुभव गर्नका लागि त तपाईँले भने जस्तो त्यो शरीर मन हृदय र चेतना हजुर त्यसको बोध चाहिँ हुन्छ कि हुँदैन त? मान्छेले त म आफै सम्पूर्णता म हुँ भन्ने ठान्छ नि त, म भित्रका अरू ती सिग्मन्ड फ्राइडको शब्दमा कन्सियस सबकन्सियस र अनकन्सियस अथवा सुपर कन्सियस त्यतापट्टि त उसको ध्यानै त जाँदैन। यो अर्को एउटा उदाहरण छ क्या, टाउको दुख्यो भने टाउको छ भन्ने थाहा लाग्छ पहिलोपटक मान्छेलाई। जबसम्म टाउको दुख्दैन नि तबसम्म टाउको चेतना पनि हुँदैन, बोध पनि हुँदैन। पेट दुख्यो भने नि, पेट दुख्यो भने मसँग पेट रहेछ भन्ने थाहा हुन्छ। त्योभन्दा अगाडि त पेट छ भन्ने पनि थाहा हुँदैन मान्छेलाई, त्यो अङ्ग दुख्नुपर्छ कि। त्यस कारणले यो संस्कृत शब्द वेदना र विद, वेदनाले विद पैदा गर्छ भनिन्छ कि। वेदना भन्ने शब्दको अर्थ पीडा पनि हुन्छ, ज्ञान पनि हुन्छ, पीडा नै ज्ञान हो। त हामीले शरीर र मेरो शरीरका आवश्यकताहरू, मलाई कमाउन खान दौडिन कसरी हुन्छ, मैले रात दिन हिजोभन्दा आज बढी मिठो खाउँ, आजभन्दा भोलि बढी मिठो खाउँ, जुन सांसारिक सुखभोग छन् नि, इन्द्रियजन्य सुखभोग, त्यतातिर मात्रै मैले ध्यान दिन्छु। त्योभन्दा गहिरा विषयहरूमा म ध्यान दिन्न, मेरो बोध नै हुँदैन। त्यो बोध हुनको लागि मलाई कि चाहिँ चिनी रोग लाग्नु पऱ्यो, कि मलाई युरिक एसिड हुनु पऱ्यो, कि मेरो मुटुमा समस्या हुनु पऱ्यो, कि कहीँ न कहीँ केही न केही हुनु पऱ्यो क्या। त्यो समस्या नभइकन मान्छे त्यतातिर जाग्दै जाग्दैन, तर बेलामै जो जाग्यो त्यो व्यक्ति चाहिँ बडो बुद्धिमान भन्न ठान्नु। जस्तो अब उदाहरणका लागि एउटा बाह्य आँखा नभएको दृष्टिविहीन व्यक्ति छ हजुर, र एउटा सग्लो सपाङ्ग छ हजुर, तथाकथित सपाङ्ग छ भने दुईजनालाई रोजायो भने तिमी के चाहन्छौ भन्यो भने एउटाले म घर चाहन्छु, कार चाहन्छु, के चाहन्छु भन्ला। अनि दृष्टिविहीनलाई तिमीलाई घर बङ्गला गाडी चाहिन्छ कि तिमीलाई आँखा चाहिन्छ भन्दा उसले आँखा रोज्छ क्या। अर्कोले के भन्छ भने मसँग त केही छैन, मलाई त गाडी बङ्गला चाहियो। उसँग भएका त्यत्रा कुराहरूको उसलाई बोध्नै हुँदैन। त्यो व्यक्तिले खोजी के रहेको हुन्छ भने नि, अभावलाई भावमा परिणत गर्न खोजिरहेको हुन्छ व्यक्तिले। र प्रत्येक व्यक्तिको मनले अलग अलग कुरालाई अभाव भन्ठान्छ। तपाईँ यदि विवाहित हुनुहुन्न भने तपाईँले म चाहिँ मेरो पति वा पत्नी पाएँ भने त जीवनमा म सबैभन्दा बढी खुसी हुन्छु कि भन्ठान्छ। त्यही भएर त हेर्नुहोस् त, बिहाको दिनका चाहिँ हामीले फोटोहरू हेऱ्यौँ फेसबुकमा, अरू ठाउँमा हेऱ्यौँ भने कति मुस्कुराएको हुन्छ, तर त्यही मुस्कुराहट तिन महिनापछि हेरौँ त, एक वर्षपछि हेरौँ, कहाँ जान्छ। अभाव जुन छ नि, व्यक्तिले अभावलाई भावमा परिणत गर्ने जीवनभर प्रयास गर्छ, तर यो सूत्र मान्छेलाई थाहा छैन। सूत्र मान्छेलाई थाहा छैन कि अभाव पनि मेरो मनले सृजना गर्ने हो, भाव पनि मेरो मनले सृजना गर्ने हो। मसँग जे छ त्यसलाई मैले सम्मान गरेपछि बल्ल जे छैन त्यसको लागि पुरुषार्थ गर्न सक्छु। आज मसँग यो कुरा छैन, यो कुरा छैन, यो कुरा छैन भनेर अभावतिर मात्रै ध्यान गयो भने त्यहीँबाट नकारात्मक वृत्ति जन्मिन्छ। नकारात्मक वृत्ति जीवनमा यो नेतृत्व विकासमा सबैभन्दा ठुलो बाधा हो। यो संवादलाई हामी फेरि पनि जारी राखौँ। आज हामी विशेष गरी नेतृत्व क्षमताका बाधाका विषयमा संवाद गरिरहेका छौँ। हामीसँग सम्पूर्णता भएर पनि नभएको तुस र भत्कुस पाल्न हामी अभिशप्त छौँ, तर त्यही अभावलाई भावमा परिणत गर्ने अथवा त्यही अभाव नै भाव हो भन्ने तत्त्वबोध त नभनौँ यसलाई, त्यो किसिमको हाम्रो मानसिकताका कारणले नि हामी सबभन्दा बढी दुखी भइरहेका छौँ। यो श्रृङ्खला अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी नेतृत्व क्षमता विकासका विषयमा अलिक फरक आयामबाट संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु, धेरै धन्यवाद। जस्तो अब यो नेतृत्व क्षमताको विकास भन्ने त एकदमै बृहत् विशद विराट विषय रहेछ हो पनि। जस्तो अब यसमा चाहिँ अभाव र भावको जुन तपाईँले त्यो शब्दावलीको संज्ञा दिनुभयो नि, हजुर हजुर, त्यस पछाडि त्यसो भए मसँग सबै कुरा छ भनेर भन्दा पनि म सन्तुष्टि छैन भने मैले के खोजी गर्ने त? अब यो बडो अचम्मको हुँदो रहेछ। हेर्नुहोस्, हामी धन कमाउन, घर बनाउन, परिवार जम्मा गर्न दौडिन्छौँ। अब हामीमध्येका हामी सबैले आदर्श पुरुष भन्ठानेका, मेरो छेउमा पनि उहाँको चित्र देख्न सक्नुहुन्छ, ती महान व्यक्ति चाहिँ आफूसँग भएको सबै कुरालाई छोडेर एउटा नयाँ प्रकारको अनुभूतिको लागि दौडिए। हाम्रो जीवनमा सङ्कट नआएकन हामी केही पनि नछोड्ने, उहाँलाई चाहिँ जीवन नै सङ्कटपूर्ण हो, जीवनमा कुनै पनि घडी कुनै पनि प्रकारको सङ्कट आउन सक्छ भनेर सबै कुरो छोडेर
दौडिनुभयो त्यसकारणले उहाँले के भन्नुभयो भने ल ठिक छ म एकचोटि जीवनमा सबै कुराको अभाव महसुस गर्छु घरको परिवारको सुख सुविधाको सबै कुराको म अभाव महसुस गर्छु र त्यो अभाव महसुस गर्दा पनि के म भित्र कुनै यस्तो केन्द्र छ जुन केन्द्रसम्म कुनै पनि अभाव पुग्दैन भनेर त्यो केन्द्रको खोजी गर्न थाल्नुभयो उहाँले भगवान् बुद्धले यसलाई ठिकसँग हामी बुझौँ है किनभने यो महत्त्वपूर्ण विषय हो जहाँ हाम्रो नेतृत्व क्षमता हामी समग्र मानव जातिकै नेतृत्व क्षमता अड्किएको छ हामी बाहिरबाट आफूलाई केही भर्ने प्रयास गर्छौँ बाहिरबाट केही भर्ने प्रयास गर्दाखेरि हामीभित्रको मन कहिले पनि भरिँदैन हामीभित्रको हृदय कहिले पनि भरिँदैन त्यस कारणले बाहिरबाट भाव सिर्जना गरे पनि भित्रको अभाव जारी रहन्छ तर एकपटक सबै कुरालाई छोडेर अभावको सृजना गरेर पनि गौतम बुद्ध जस्तो व्यक्तिले भित्रबाट भावको महसुस गर्नुहुन्छ उहाँले यस्तो हामीले छोड्नु जरुरी पनि छैन त्यागवादी संस्कृति अहिले विकास भएको छ कि यो राजनीतिमा पनि यहाँले हेर्नुभयो भने को व्यक्ति महान छ को व्यक्ति चाहिँ कस्तो छ भनेर हेर्नको लागि को व्यक्ति कति त्यागी भनेर हेरिन्छ यससँग सबभन्दा कम सम्पत्ति छ त्यस कारणले यो चाहिँ सबैभन्दा ठुलो नेता होला भन्ने हाम्रो मनमा भ्रम छ कि यो पनि अभाव र भावकै कुरा हो यो के हुन्छ भने मान्छेले दुई प्रकारका व्यक्तिहरूलाई आफ्नो नेता बनाउँछ एउटा चाहिँ कस्तो प्रकारको बनाउँछ भने जस्तो चाहिँ मान्नुहोस् कि म कुनै एउटा पागलै पागलको जमातमा पुगेँ भने नि सबैभन्दा बढी जो पागल हुनसक्छ नि उही नेता हुन्छ सबैभन्दा बढी पागल किनभने ऊ सबैभन्दा बढी प्रतिभाशाली देखिन्छ एउटा यो तरिका हुन्छ एउटा यस्तो प्रकारको व्यक्तिलाई नेता बनाउँछ मान्छेहरूले अर्को चाहिँ आफूले जे गर्न खोजेको त्यो मर्यादा गरेर मैले चाहिँ गर्न सकेको थिइनँ अर्को व्यक्तिले गर्यो भन्ने बित्तिकै उसलाई हामी मेरो नेता हो भन्ने ठान्छौँ यो दुई प्रकारका हुन्छन् त्यस कारणले यो समाजमा महान त्यागी पनि पूजित हुन्छ र महान भोगी पनि पूजित हुन्छ हेर्नुहोस् दुई प्रकारका व्यक्तिहरू पूजित हुन्छन् दुई प्रकारका व्यक्तिहरूलाई हामी वन्दनीय बनाउँछौँ हाम्रा नेता भन्ने ठान्छौँ हाम्रो हृदयमा यिनीहरूलाई स्थान दिन्छौँ एउटा त हामी सेलिब्रिटीहरूलाई धनी अलिकति ठुलो केही काम गर्न सक्ने व्यापारीहरूलाई हामीले हृदयमा स्थान दिन्छौँ अर्को हामी योगीहरूलाई हृदयमा स्थान दिन्छौँ तर यसमा हामीले बुझ्नु के जरुरी छ भने नि यी दुइटै अति हुन् जीवन जीवन भने त न देवत्वकरण न दानवीकरण मानवीकरणले मात्रै चल्छ भोगी र तथाकथित जुन जोगी छ योगी त नभनौँ जोगी भन्छौँ हामी यो दुइटै कुराबाट हामी बच्नु जरुरी छ त्यहाँ हाम्रो समाजको मानसिकतातिर मैले एउटा तपाईँको चाहिँ सानो प्रकाश पारौँ त्यो के हो भने नि को व्यक्ति कति बढी जेलनेल खाएको छ को व्यक्तिसँग कमभन्दा कम सम्पत्ति छ घर भाडामा बस्छ केही पनि छैन अरूले दिएको लगाउँछ अरूले दिएको खान्छ त्यो व्यक्ति चाहिँ महान हो भन्ने अहिलेसम्म पनि सोचाइ छ हो एक प्रकारले महान हो यो व्यक्तिसँग लोभ रहन्छ यो व्यक्तिसँग लालच रहन्छ भन्ने बुझिन्छ तर के ऊ व्यक्ति सकारात्मक कर्म पनि गर्न सक्ने हो त अथवा उसँग क्षमता छ त क्षमता छ कि छैन भित्रबाट क्षमताको प्रयोग गरेर असली कुरा त क्षमता हो मभित्र क्षमता छ भने मैले धन सम्पदा आर्जन गर्दा गर्दै पनि म सबैको लागि काम लाग्ने हुनसक्छु म एउटा नेतृत्वको तहमा पुग्न सक्छु मभित्र क्षमता छैन भने म महान त्यागी भए पनि त्यो त्यागको कुनै पनि अर्थ छैन त्यस कारणले त्यागमुखी संस्कृति हाम्रो जस्तो समाजले जति सके छिटो हामीले छोड्नुपर्छ त्यागलाई देवत्वकरण गर्न हामीले छाडिदिइहाल्नुपर्छ त्याग भनेको त्यो एउटा व्यक्तिको स्वयं त सुखाएका लागि आवश्यक छ भने त्यो उसका लागि हो तर समाजका लागि चाहिँ त्यागभन्दा अर्को ठुलो कुरा भनेको क्षमता अथवा सकारात्मक रूपमा केही न केही उत्प्रेरणा चाहिँ हुनु त्यो त्यागले के देखाउँछ भने नि मैले लोभ लालचमा दौडेँ भने त मेरो समय मेरो श्रम मसँग भएको मेरो बुद्धि सबै बेकारका कुराहरू पाउन मात्रै खर्चिने हो त्यागी व्यक्तिले आफ्नो ऊर्जालाई संरक्षण गर्छ के आफ्नो ऊर्जालाई एक जग्गा बचाउँछ र केही महत्त्वपूर्ण कुरामा लगानी गर्न खोज्छ तर जिन्दगीभर ऊर्जा बचाएको बचाइ गऱ्यो उसले कुनै लोभ गरेन उसले न परिवार बनायो न उसले तपाईँको चाहिँ केही व्यवसाय गर्यो न आमदामीका केही स्रोतहरू चाहिँ खोज्यो उसले आफ्नो ऊर्जा त बचायो ऊर्जाको रक्षा त गर्यो तर केही सकारात्मक कर्ममा त्यो ऊर्जालाई प्रयोग गरेन भने अरूको लागि त काम लाग्दैन आफ्नो लागि पनि व्यक्ति काम लाग्दैन किनभने यो अधिक ऊर्जाको आधिक्यले व्यक्तिको जीवनमा सन्तुलनहीनता आउँछ हामी मैले देखेको छु यो चाहिँ सयौँ व्यक्तिहरू जो लामो समय पनि विवाह नगरिकन बस्छन् र तपाईँको चाहिँ यो संसार ठिक होइन यो संसारलाई चाहिँ मैले यसरी लैजानुहुन्न भन्ने सानो उमेरमा दाढी पाल्ने वस्त्र परिवर्तन गर्ने माला लगाउने नाना थरीका
यी यस्ता व्यक्तिहरू एकोरिने स्वभावका हुन्छन् कि न आफूलाई काम लाग्छन् न अरूलाई काम लाग्छन्। आज अचानक दाढी पालेर हिँडेको छ, भोलि दाढी फालेर फेरि कपाल पालेर हिँड्छ, आज चाहिँ बडो जोगीको लुगा लगाएर हिँडेको छ, कुनै पनि दिन फेरि अर्को प्रकारको चाहिँ हिप्पीको लुगा लगाएर हिँड्ने पनि देख्छौँ। किनभने यी व्यक्तिहरूको मनमा कहिल्यै पनि भरोसा जन्ने कुरा केही पनि हुँदैन, स्थिर हुँदैन के। स्थिर त त्यो व्यक्ति हुन्छ जो भित्रबाट आफ्नो नेतृत्व क्षमतालाई चिन्यो, आफ्नो व्यक्तित्वलाई चिन्यो र त्यो व्यक्तित्वलाई प्रस्फुटन गर्ने क्रममा, आफ्नो नेतृत्व क्षमता जगाउने क्रममा अलिकति त्याग ठिक हुन्छ भने त्यागको बाटो हिँड्यो र अझ बढी उसले चाहिँ आफ्नो जीवन जगतलाई फैलाउन जरुरी छ भने फैलाउने बाटो हिँड्यो। असली कुरा व्यक्तिको क्षमता जागे कि जागेन, को व्यक्ति क्षमतावान छ, को व्यक्तिले एउटा चाहिँ सकारात्मक सन्देश तपाईँको प्रवाहित गर्न सक्छ, को व्यक्तिले सकारात्मक कर्म गर्न सक्छ, ती व्यक्तिलाई हामीले आदर्श मान्न थाल्यौँ भने हाम्रो समाज माथि उठ्न थालिहाल्छ। त्योभन्दा बढी त अझ व्यवहारिक कुरा गर्दा हजुर सबभन्दा ठुलो आदर्श को हो भन्दा मैले मलाई नै आदर्श भने मेरो सकारात्मकता, मेरो ब्रह्म, मेरो उद्देश्य, त्यो भनेको मैले जे जे मेरा खराब हुन् भन्ने ठानेको छु त्यो होइन कि, तर म यो हुन चाहन्छु भन्ने जुन छ नि त्यो मैले मलाई आदर्श बनायो भने त्योभन्दा उन्नत के होला। यो बडो सुन्दर हो तर यहाँ एउटा धेरै ठुलो जोखिम छ। यहाँले जे भन्नुभयो नि, व्यक्तिले आफूलाई आदर्श अरूलाई देखाउने होइन, त्यो त फेरि अभिमान भइगयो नि। व्यक्तिभित्र दुईवटा केन्द्र छन्, एउटा अशान्त केन्द्र छ बाहिर, त्यो भन्दाभित्र शान्त केन्द्र छ। अशान्त केन्द्रलाई अहङ्कार भनिन्छ, शान्त केन्द्रलाई ओमकार भनिन्छ। व्यक्तिभित्र दुवै छन्। त व्यक्तिले मेरो अहङ्कारलाई नै ध्यानमा राखेर मै नै आदर्श हुँ भन्ठाने यहाँले भने चाहिँ भने त्यो काम लागेन, तर भित्रबाट मेरो क्षमता चिन्यो, मै जस्तो हुन सक्दो रहेछु, मैले मजासँग योगदान गर्न सक्ने रहेछु, मैले मेरो प्रतिभालाई एउटा शिखरमा पुर्याउन सक्ने रहेछु भन्ने बुझेर आफूलाई नै आदर्श माने भने त अति नै उत्तम हो। तर आफूलाई आदर्श मान्नको लागि व्यक्तिले धेरै कुराहरू जीवनमा सिकिसकेको हुनुपर्छ। सानो बच्चा बच्चीहरूलाई हामी तिमी नै आफ्नो आदर्छ हो भन्न सक्दैनौँ, उनीहरूलाई त चुनौती दिनु छ के। जस्तो चाहिँ तिमी आफैमा दौडो भने तपाईँ कहाँ दौडिनुहुन्छ, उसलाई त कहीँ एउटा चाहिँ रेखा देखाउनुपर्छ, त्यो रेखासम्म दौडेर देखाऊ भन्नुपर्छ, एउटा रिबनसम्म दौडेर देखाऊ भन्नुपर्छ, धागोसम्म दौडेर देखाऊ भन्नुपर्छ। त्यो दौड त्यहाँसम्म दौड लगाउनुको लागि त्यहाँसम्म म चाहिँ तपाईँको त्यो रेखासम्म दौडेँ भने रेखामा पुगेँ भने पुगेको त म आफैमा हो, म दौडिन सक्दो रहेछु भने त थाहा हुन्छ नि। त्यो रेखासम्म म दौडेर पुग्न सकिनँ भने त म दौडिन सक्ने रहेछु भन्ने पनि थाहा हुँदैन। त्यसकारणले हामीले हाम्रो बच्चाबच्चीहरूमा आदर्श व्यक्तिहरूको बारेमा चर्चा पनि हामीले गर्नुपर्छ र हाम्रो देशले महत्त्वपूर्ण कुरा सिकेको पनि छ। हेर्नुहोस्, हामीले राष्ट्रिय विभूति भनेर जसलाई राखेका छौँ, भगवान् बुद्धलाई, राजर्षि जनकलाई, सीता मातालाई, भृगुटीलाई हामीले राखेका छौँ, त्यस्ता महत्त्वपूर्ण व्यक्तिहरूलाई हामीले राष्ट्रिय विभूति भनेर राखेका छौँ। पक्का पनि यो समाजले केही गहिरो कुरा सिकेको थियो, धेरै गहिरो कुराहरू सिकेको थियो। हाम्रो समाजमा आदर्श व्यक्तिहरू थिए, यी व्यक्तिहरूबाट हामी प्रेरणा लिन सक्छौँ। तर यहाँले भने चाहिँ हजारौँ प्रेरणा लिएपछि पनि म बन्ने भनेको मै जस्तो, अन्ततोगत्व त मेरो आदर्श मै मात्रै हुन सक्छु, तर सुरुमा चाहिँ मैले मेरो आदर्श बिन्दु खोजेर म हिँड्नुपर्छ। र त्यो आदर्श भने चाहिँ तपाईँले भने जस्तो त्यो एकदमै सादगी र त्यागी भन्ने भन्दा पनि त्यो त आवश्यक छ, त्यो भयो भने अति सुन्दर, तर त्यो सँगसँगै नेतृत्व क्षमता भएको सकारात्मक रूपमा केही न केही गर्न सक्ने चाहिँ जरुर हुन्छ। म भगवान् बुद्धको जीवनको उदाहरण दिउँ। भगवान् बुद्ध महान् त्यागे, यसमा कुनै शङ्कै छैन, सबै कुरो छोडेर जङ्गल पस्नुभयो। तर के त्यतिले मात्रै उहाँलाई पुग्यो त, उहाँले आफूभित्र केही भेट्टाउनु भयो कि सकारात्मक कुराको, सकारात्मक ऊर्जाको आविर्भाव हो नेतृत्व। त्यसपछि उहाँ आउनुभयो, फेरि सहरै आउनुभयो नि त, जङ्गल त बस्नु भएन। त्यसपछि फेरि बजार, सहर बजार आउनुभयो, व्यक्तिका घर घर जानुभयो, आज त हाम्रो हृदयमा छिर्नु भएको छ भगवान् बुद्ध। त्यागी मात्रै होइन, त्याग पछाडि उहाँले सकारात्मक कुराको जुन सन्देश, जुन प्रवाह लिएर आउनुभयो, त्यो क्षमतालाई नै आज हामी बुद्धत्व मान्छौँ र नेतृत्वको एउटा परिष्कृत रूप हो यो। भन्न खोजेको छ त्यो आफूले प्राप्त गरेको ज्ञान उपलब्धि जसले बाँड्दैन हजुर, जो आफूमा मात्रै सीमित रहन्छ, त्यसको पनि धेरै ठुलो अर्थ हुँदैन। मेरो दृष्टिमा धेरै ठुलो अर्थ रहँदैन। बाँड्नको लागि सचेत प्रयास गर्नु पर्दैन। कोही पनि व्यक्ति विकसित भयो, उसले आफ्नो नेतृत्व क्षमतालाई राम्रोसँग विकसित गर्न सक्यो भने स्वाभाविक रूपमा उसभित्रको भाव तरङ्ग फैलिन थाल्छ क्या। अब भगवान् बुद्धले घर घर गएर म बुद्ध हुँ, मलाई चिन, मलाई ढोग भनेर भन्न जानु जरुरी छैन। उहाँले जुन आभभा लिएर जानुहुन्छ नि, उहाँको हिँडाइ, उहाँको बसाइ, उहाँको बोलाइ, त्यो जहाँ जानुहुन्छ त्यो सँगै गएको छ कि। उहाँ मात्रै होइन, भित्रको बुद्धत्वसँगै हिँडेको छ कि। कुनै व्यक्ति मात्रै होइन,
व्यक्तित्व मात्र हैन बुद्धत्व पनि सँगै हिँडेको छ के र त्यो बुद्धत्व सँग नेतृत्व पनि हिँड्यो अरु व्यक्तिले उहाँलाई पछ्याउन थाले देखे हो यो मेरो आदर्छ आज 2500 वर्ष पछाडी पनि पछ्याइराछन् पछ्याइराछन् हरेक व्यक्तिको आदर्श हो भगवान बुद्ध हरेक व्यक्तिको आदर्श हो र आजका जुन युवाहरू छन् आजको युवाहरूमा हेर्नुस् एउटा बाहिरी दौड त छ तर कतै म भित्र खोजेर आफूलाई पनि भेट्नु पर्छ भन्ने छैन यो दुईटै कुरा मेरो जीवनमा चाहिन्छ एउटा सन्तुलन हो नेतृत्व म बाहिर मात्रै दौडे भने अघि हामीले भने चाहिँ मिड लाइफ क्राइसिस वा सानै उमेर एउटा चाहिँ जीवनको एउटा बिन्दुमा पुगेपछि म अचानक विषादमा डिप्रेसनमा जान सक्छु एङ्जाइटीमा जान सक्छु ममा विभिन्न प्रकारका नयाँ यो चाहिँ मानसिक रोगहरू सुरु हुन्छन् र भित्र मात्रै म गएँ केवल ध्यानमा मात्रै म रहेँ आफूलाई मात्रै चिन्न खोजेँ भने पनि म बाहिर योगदान गर्न नसक्ने हुन्छु त्यसकारणले आजको मनुष्य कर्ममुखी होस् र कतैभित्र धर्ममुखी पनि होस् यो दुईटै कुरा जसमा हुन्छ नि ऊ चाहिँ अब्बल दर्जाको नेतृत्वमा जान सक्ने क्षमता देख्छु म हस् आजको श्रृङ्खलाबाट पनि यहाँलाई धन्यवाद धन्यवाद आजको श्रृङ्खलामा हामीले आन्तरिक रूपमा शान्ति सँगसँगै बाह्य समृद्धिको संवाद गऱ्यौँ त्यसमा अब दुईवटा शब्द एउटा धर्म र कर्म यी दुइटैको समजोड भयो भने त्यसले आफूलाई पनि आनन्द दिन्छ र समाजलाई पनि योगदान गर्न सक्छ व्यक्तिगत रूपमा शान्तिले स्वयं त सुख आए त दिएला तर समाजमा योगदान दिन सक्दैन त्यसैले यी दुइटै कुरा समानान्तर रूपमा भयो भने त्यसले मात्रै समाजलाई पनि कुनै न कुनै रूपको प्रेरणा र ढाडस दिन सक्छ जीवन विज्ञानको आजको श्रृङ्खला पनि यति नै आज्ञा दिनुहोस् नमस्कार आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ जीवन विज्ञान जीवन जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म ज्ञान योग सोमबार बिहिबार शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान जीवनशैली विज्ञान सक्सेस एन्ड जोय तनाव विसर्जन क्रिया आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान ध्यान विज्ञान बोध विज्ञान लय विज्ञान विश्वास उमङ्ग र ऐश्वर्यको पथ आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ अध्यात्म र व्यवस्थापन व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान